नमस्ते है म गोविन्द राई हिमालयन प्लान्टेसन वर्कर्स युनियन हेपीभिली शाखाका जेनरल सेक्रेटरी महासचिव र हिज दिनाङ 25/2/2020 को दिन हामी हिमालयन प्लान्टेसन केन्द्र समितिका हाम्रो जेनरल सेक्रेटरी को एसके लामा ज्यूको नेतृत्वमा हामीहरू सिलगढी श्रमिक भवनमा हाम्रो एउटा यो हेप्पी भ्याली कमन विषय लिएर एउटा मिटिङ डाकिएको थियो है। र त्यस मिटिङमा हाम्रा एसके लामा हिमालयन प्लान्टेसन वर्कर्स युनियनका सेक्रेटरी एसके लामा ज्यू साथसाथै हाम्रा हेप्पी भ्याली एसपिडब्ल्युयुका शाखाका प्रतिनिधिगण उपस्थित थिए र त्यसमा मालिक पक्ष अनिल बन्सल, सुदीप सरकार, अन्त हेप्पी भ्यालीका म्यानेजर एनपी सिंह उपस्थित थिए। सँगसँगै यहाँ डिटिएका सेक्रेटरी सन्दीप मुखर्जी पनि उपस्थित हुनुहुन्थ्यो र एलसी अफिसका सेक्रेटरी पनि उपस्थित थिए। सँगसँगै डिटिपिएलयुका केन्द्र समिति विनय खेमाका प्रतिनिधिगणहरू पनि उपस्थित थिए र विषय थियो हाम्रो खालि खर्च र तलब विषय, सँगसँगै एनपी सिंहलाई बहिष्कार गर्नेको यो विषय लिएर। र हाम्रो एउटा एग्रिमेन्ट भयो कि यो 28 तारिक भित्रमा 3/4 नाइटको खर्च र वहाँ एक सेलेरी दिने, सँगसँगै 7 तारिक फेरि हाम्रो यो 1/4 नाइटको 7 तारिक दिने एउटा एग्रिमेन्ट भयो। र सँगसँगै फेरि अर्को के भयो भन्दादेखि यो 15/22 पश्चात यो तारिक पश्चात फेरि हाम्रो एउटा डिटिएमा फेरि एउटा सम्झौता हुनेवाला छ, एउटा त्रिपक्षीय वार्ता नै हुनेवाला छ। त्यसमा धेरै नै विषयवस्तुहरू छ, जस्तै ग्रेजुटी पिएफ फन्ड, यो हाम्रो कतिवटा पाउने सहुलियतहरू, त्यो विषयमा एउटा फेरि एउटा त्रिपक्षीय वार्ता हुनेछ। र भन्दै र हाम्रो यो हामीलाई जति पनि सहयोग गर्नुहुने प्रतिनिधिगणहरू या भनौँ या संस्थाहरू लाई पनि धेरै धेरै धन्यवाद। जस्तै धन्यवादको ज्ञापनमा एउटा नागरी फर्मलाई पनि धन्यवाद दिन चाहन्छौँ र जोइन्ट फोरमलाई त धेरै नै धन्यवाद, किनभने उहाँकै मार्फतमै हामीहरू यो तल जिएलसीमा एउटा त्रिपक्षीय वार्तामा एकदम सफल भएका छौँ। र सँगसँगै हाम्रो यो सेन्ट्रल कमिटी हिमालयन प्लान्टेसन वर्कर्स युनियनका हाम्रा जेनरल सेक्रेटरी हाम्रो सन्ताज्यूलाई झन् धेरै धेरै धन्यवाद। उहाँहरू एकदमै जहाँ पनि परेको घडीमा उहाँहरू एकदम अघि अग्रसर भएर उपस्थित भइदिनु हुन्छ र उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। र त्यसमा र डिटिपिएलका प्रतिनिधिहरूलाई पनि धेरै धेरै धन्यवाद।